खाऊ न बेबी अलिकति केही हुन्न के अलिकति खाँदा के हुन्छ हेलो कहाँ छौ तिमी म नेपाल आइपुगे आइपुग्यो ट्याक्सी चढ्न लागेको अब कहाँ छौ तिमी बुवालाई कस्तो छ बुवा त सिकिस्तै हुनुहुन्छ बुवा सँगै छु नि अनि घर आउँदिन आज अब बुवालाई छोडेर कसरी आउनु आज म बुवा सँगै बस्छु नि ल ल राम्रोसँग बस म चाहिँ घर जान्छु अब घर जाने रे पर्दैन पर्दैन राति हुँदा किन हिँड्नु पर्यो बरु त्यतै कतै होटेलमा बस न फेरि मैले चाबी पनि छोडेको छैन हे लाठी मसँग अर्को एउटा चाबी छँदैछ नि किन टेन्सन लिनु पर्यो यति राति दाइले तिमीलाई केही भयो भने अनि म चाहिँ फेरि के गर्नु नि कुरा बुझ्दैन तिमी ल ल ल ल नरो भइगयो भइगयो म यतै होटेलतिरै बस्छु आफ्नो ज्यानको ख्याल गर है घरै जान्छु तिमी त क्या गजबको एक्टर रहेछ यार कस्तो मजाले तिम्रो बुढालाई भन्छ भने पैसा लगानी गरिदेऊ म फिल्म खेल्छु भनेर जुवामा मारेको पल्ट 30-35 हजार महिनै पछि हालिदिन्छु भनेकै छु त बरु राम्रो एउटा डाइरेक्टर खोज न डाइरेक्टर त मेरै दाइ छ नि बरु तिमी त पैसा हाल्दौ न बेबी कति पैसा पैसा मात्रै भनेर हुन्छ हिजो मात्र मैले तिमीलाई 10,000 रुपियाँ दिएको होइन नानी 10,000 पुगेन नि त 50,000 देऊ न घरको श्रीमतीले कराएर हैरान छ आखिर जुवामा जति मारेको पैसा पनि तिमीलाई त दिइरहेको छु म चाहिँ के गर्नु मेरो लागि कति धेरै गर्छ नि म छु भनेर किन थाटेँ कि मलाई माइतमा छु भनेर ढाँटेको किन रहेछ भन्दा त यस्तो रमाइलो चलिरहेको रहेछ पो त है होइन नि हाम्रै गाउँको दाइ हो मेरो गाउँको दाइ हो आज पैसा जितेको खुसियालीमा दाइले यसो खाऊ भनेर भन्नुभयो अनि बाहिरै खाऊ भनेर भन्दै हुनुहुन्थ्यो दाइले मैले नै होइन घरमै खाऊँ भनेर भने आउन बस मैले अघि भनेको तिमीलाई नढाट भनेर ढाँट्ने मान्छे नै मलाई मन पर्दैन ढाँटे पनि पुरै बिग्रिन्छ नि शङ्का हुन्छ मान्छेलाई उनको साथी पनि आउँछ भनेर मैले बिहार लिएर आएको 3 धेरै खाएको पनि होइन म त त्यति पनि खाँदिन आउनुहोस् न बस्नुहोस् बस न तँलाई नआइज भनेर भनेपछि तँलाई आउनुपर्छ
क्या नलाएर बसेको यो बिचरा दाइले के सोच्नुभयो होला मेरो बारेमा के भन्थानुभयो होला दाइले त्यसले मेरो बेइज्जत गर्न खोजेको तैले किन केही नबोलेको ह किन चुपचाप त घोसे मुन्टा लाएर किन बसिरहेको त बोल न घर बेबार कसरी चलेको छ थाहा छ तलाई तेरो महिनाको 30-40 हजारले कसरी भ्याउनु मैले उहाँ घरमा बुवा पनि बिरामी हुनुहुन्छ हेलो कहाँ हो तपाईँ किन यसरी उठेर हिँड्नु भएको तिम्रो बुढा रिसाइहाल्यो नि के गर्नु त जो रिसाउँछ त्यही जान्छ नि तिमी चाहिँ किन गएको मेरो मुटु नै छिया छिया भयो आज झन् आनन्दले सुत्छु भनेर भनेको थिएँ अब त झन् रात पनि निन्द्रै नलाग्ने भयो हेलो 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 किन यहाँ बसिरहेछस् यो तेरो कोठा होइन मेरो कोठा हो मैले खाइ नखाइ गरेर भोकै बसेर जोडेको सम्पत्ति हो यो तेरो विदेशको कमाइले यति आउँछ साला भुक्काटा अहिले त मलाई काहीँको पनि छोड्ने भएन छैन पापी अपराधी तर पपाले पनि माफ गर्दैन तैँले मलाई नराम्रो देखिस् मलाई नराम्रो सोचिस् होइन किरा परेर मर्दैछ त जाऊ गइहाल्नु बजे यो पनि आइपुगेछ मारिदिउँ कि क्या हे भगवान यो कस्तो परीक्षा लिइरहेछु मसँग बुढाबुढीको ठुलै झगडा पर्यो कि क्या हो जोसँग खुसी हुन चाहन्छु मैले उसैसँग खुसी हुन दिनुपर्छ अब यहाँ बस्यो भने झन् टेन्सन हुन्छ भाग भइरे भाग होस् जे भए पनि माफी माग्छु म मलाई मार्छु भनेर आएको थिइस् खाइस्